सम्पूर्णलाई नमस्ते। म नेपाली भ्लगर एब्रोडबाट खेमराज साई हैन। सम्पूर्णलाई म पहिलेदेखि चाहिँ भिडियो चाहिँ एकदमै मैले 4-5 महिना त्यति नै एकदमै लसपछि चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरूलाई। सम्पूर्ण साथीहरूलाई चाहिँ यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ एकचोटि सब्स्क्राइब गरिदिनु होला भिडियोलाई। र यो भिडियो एकदमै हाम्रो हैन, म अब भिडियो नै नबनाउने भन्ने तर्कमा चाहिँ आएको थिएँ। तर मैले एक दुईवटा कुरा चाहिँ भन्नै पर्ने छ साथीहरू, एकदमै हैन नेपाली साथीहरूलाई दुःख नपाओस् हैन, नेपाली साथीहरूलाई के पनि समस्या नपरोस् भनेर चाहिँ मैले एक दुईवटा भिडियो बनाउनु पर्ने आएको छ। र सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जति पनि मेरो भिडियो प्रतीक्षा गर्नु भएको थियो, मलाई जति पनि साथीहरूले चाहिँ मलाई भिडियो बनाउनु पर्यो लौन सर लौन भिडियो बनाउनु पर्यो भन्नुभएको थियो हैन। मैले पनि भिडियो बनाउन सोचिरहेको थिएँ साथीहरू, तर पनि समयका कारणले र मैले अब हरेक थ्रेडको कारणले कतिले अब यस्तो भयो उस्तो भयो के भएन भन्ने त्यस्तो प्रब्लमहरू आएकोले चाहिँ मैले भिडियो नबनाउने सोचमा आएको थिएँ र च्यानल मैले त्यति एक्टिभ पनि गरेको थिएन। तर अहिले धेरै समयपछि चाहिँ म एक्टिभ गर्दैछु। मेन मैले आज के भन्दैछु भने बुल्गेरियामा 3 वर्षपछिको भिजाको प्रोसेस के छ त। ल पहिला त हामीले बुल्गेरियामा 3 वर्षसम्मको चाहिँ भिजा कसरी एप्लाई गर्ने के गर्ने यहाँ चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिने जस्ता कुराहरू चाहिँ गऱ्यौँ हैन। तर आज चाहिँ म के भन्दैछु भने चाहिँ यहाँ आइसकेपछि 3 वर्षपछि के कन्ट्रीले यहाँ बस्न दिइरहेको छ, या अहिले युरो चल्यो तर स्यालेरी इन्क्रिज भएको छ त यहाँ बुल्गेरियामा, कि पहिलाको भन्दा धेरै राम्रो स्यालेरी दिइरहेको छ त भन्ने अन्यथा कुराहरूमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु हैन। त्यस कारण चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म वाच गर्नु होला। लेट्स गो है त साथीहरू। म चाहिँ आज फर्स्टमा मेनली चाहिँ के भन्दैछु भने साथीहरूले बुल्गेरिया आउँदाखेरि चाहिँ धेरै कस्ट चाहिँ नतिरेर आउनु होला प्लिज है। एकदमै यहाँ अब तपाईँ आउने एकदमै बाटोको हिसाबले प्रयोग गर्छु। म यहाँबाट सिधै अन्तदेश जान्छु, त्यसपछि म अन्तदेश जान्छु। मलाई एउटा खाली बाटोको हिसाबले प्रयोग गर्छु भन्नुहुन्छ भने आउनुहोस्, नो प्रब्लम होइन। बट तपाईँहरूले चाहिँ धेरै पैसा तिरेर आउँदाखेरि चाहिँ यहाँ कतिको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मैले धेरैको प्रब्लम मैले सुनेको। 3 वर्षपछि कति कम्पनीहरूले भिजा नै नदिने होइन, 3 वर्षपछि कतिले भिजा नै एड गरिदिने, या 3 वर्षभन्दा पहिला पनि कति कम्पनीहरूले त टिआरसी कार्ड नबनाएर घर पठाउने जस्ता पनि समस्याहरू पनि मैले सुनेको छु। पास भिजा हुँदासम्म बसाल्ने, त्यसपछि ल तँलाई भिजा दिन्छु भन्ने, र भिजा सकिनुको 2-4 दिन अगाडि ल तेरो फ्लाइट छ भन्ने पनि मैले प्रब्लमहरू टन्नै सुनेको छु। बुल्गेरियामा एकदमै यस्तो समस्याहरू चाहिँ धेरै छ। किन हुँदैछ भन्दाखेरि बुल्गेरियामा चाहिँ तपाईँहरू कामदार आउँदै हुनुहुन्छ भने चाहिँ बुल्गेरियामा चाहिँ यहाँ चाहिँ होइन टिआरसी कार्ड चाहिँ तपाईँको चाहिँ कम्पनीको उसले हुन्छ क्या। अन्त कन्ट्रीमा चाहिँ गभर्मेन्टको हुन्छ, तपाईँहरूको आफ्नो सोच्ने हिँड्न सक्नुहुन्छ यहाँ। बट यहाँ टिआरसी कार्डमा चाहिँ तपाईँहरूको चाहिँ होइन यसमा कम्पनीको सबै डिटेलहरू भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै अप्ठ्यारो या तपाईँ हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यस कारण बुल्गेरियामा आउँदाखेरि चाहिँ एकदमै ध्यान दिनु होला। आउनु भन्ने होइन, आउनुहोस्। बट कति कम्पनीले 3 वर्षपछि भिजा नदिँदाखेरि चाहिँ एकदमै गाह्रो हुनसक्छ। यहाँको सरकारको अब हामीले त कतिको त दिएको छ भन्ने पनि सुनेको छु मैले होइन। अब मेरो पनि 3 साल हुँदैछ, पछि बुझौँला। तर कतिहरूले चाहिँ के भन्छन् भने 3 वर्षपछि ल मलाई त भिजा दिएको छ पनि भन्छन्। तर दिएको छ भने चाहिँ साथीहरू कमै हुनुहुन्छ र बुल्गेरियामा पुरानो साथीहरू पनि कमै हुनुहुन्छ। तर धेरैको चाहिँ हामीले हल्ला सुनेको चाहिँ 3 वर्षपछि चाहिँ भिजा दिने एकदमै गाह्रो मान्छ कम्पनीले, या गभर्मेन्टको रुल्स पनि त्यस्तै छ भन्ने चाहिँ मैले सुनेको छु है। नदिने होइन, दिन्छ, बट सबैले नदिन सक्छ। 3 वर्षसम्म तपाईँहरूको लगानी उठाउन मात्रै बेकार जान सक्छ। त्यस कारण चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ विचार गरेर मात्र यहाँ बुल्गेरिया आउने सोच्नु होला है त। र बुल्गेरियामा अहिले बेसिक स्यालेरी के इन्क्रिज भएको हो त। अहिले गभर्मेन्टले युरो चलिरहेको छ है साथीहरूलाई। सबभन्दा ठुलो कुरो तपाईँहरूले पनि सुनिसक्नु भएको होला नेपालमा हुने साथीहरूले, र बुल्गेरियामा साथीहरूले पनि युरो चलाइसक्नु भएको छ। यहाँ चाहिँ एकदम युरो चलिरहेको छ अहिले। बुल्गेरिया लेभा यहाँको लोकल करेन्सी चाहिँ पुरै नै बन्द भइसक्यो। यहाँ चाहिँ अहिले युरो चलिरहेको छ। युरोमा चाहिँ आउँदाखेरि चाहिँ एकदमै बेनिफिट भन्दा नि लस चाहिँ धेरै लाग्यो है मलाई चाहिँ। एकदमै सामानहरू पनि महँगी छ। जस्तै पहिला 1 रुपियाँले के अरे 1 लेबाले यहाँको लेबा भन्थ्यो बेजियन, आउने चाहिँ अहिले 1 युरो, अब लगभग 1 युरो पर्न खोज्छ। 1 युरो भनेको लगभग 2 लेबा चाहिँ पर्न खोज्छ क्या। त्यो गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै लस हुँदो रहेछ। र स्यालेरी पनि खै कतिको इन्क्रिज, गभर्मेन्टले स्यालेरी इन्क्रिज गरे पनि तर कति कम्पनीले गरेका छन्, कतिले चाहिँ इन्क्रिज गराएको छैन। यहाँको बेसिक स्यालेरी चाहिँ देखाएको छन् होइन। नर्मली बेसिक स्यालेरी त अब अकाउन्टमा हाल्ने स्यालेरी हो, त्यो त अब त्यति नै गभर्मेन्टलाई देखाइहाल्नुपर्छ। तर अरू ह्यान्ड क्यासहरू चाहिँ इन्क्रिज गरेको चाहिँ मैले चाहिँ कमै सुनेको छु है। एकदमै साथीहरूलाई चाहिँ म के भन्छु भने बुल्गेरिया आउनुभन्दा अगाडि चाहिँ एकदमै ध्यान दिएर एकदमै माइन्ड लगाएर चाहिँ आउनु होला। एकदमै तपाईँहरूलाई धेरै कस्ट तिरेर यहाँ आएर पुरै फ्युचरै बनाउँछु के नै हुने हो यहाँ आएर होइन, पुरै मेरो सबै चिज यहाँ बन्ने हो भन्ने तरिकाले चाहिँ नआउनु होला। एकदमै यहाँ सोचे जस्तो त्यतै
सजिलो छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि धेरै साथीहरू यहाँबाट भाग्नुहुन्छ। किन भाग्नुहुन्छ भन्दाखेरि सबैलाई सजिलो भएर होइन, यहाँ स्यालेरी नै कम छ। तपाईँलाई आउँदैन आउनु पनि होइन, आउनुहोस्। कुनै कुनै कम्पनीहरू राम्रो पनि हुन्छन् होइन, सबै नराम्रो होइन, राम्रो पनि हुन्छन्। बट मेरो चाहिँ गुनासो चाहिँ त्यति नै हो एकदमै होइन। धेरै साथीहरूलाई भएको प्रब्लम भयो होइन, धेरै साथीहरूले चाहिँ मलाई दिनुभएको प्रब्लम चाहिँ म तपाईँहरूलाई भन्दैछु। तपाईँहरूले चाहिँ एकदमै मलाई क्वेसन गरिरहनु भएको छ साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै म सरी भन्न चाहन्छु होइन। मेरो समय, मेरो हरेक परिस्थिति, मेरो आफ्नै कारण र विविधता, दुनियाँथरी चाहिँ नेपाली एजेन्सीहरूको धाप धम्की, नेपाली पोलिटिक्स त नभनौँ, एजेन्सी कम्पनीहरूले अब यस्तो इन्फर्मेसन दिन थाल्यो। यसले हाम्रो अब बिजनेसै चौपट हुन लाग्यो, यसले अब सब चिज तलबाट भनेपछि हामीले के गर्ने, त्यस्ताहरू पनि मलाई आउन थालेपछि चाहिँ मैले भिडियो चाहिँ एकदमै बन्द नै गरेको थिएँ। मेरो युट्युब च्यानल बन्द भएको लगभग तपाईँहरूलाई पनि थाहा होला, 6-7 महिनादेखि डिएक्टिभ छ युट्युब होइन। तर मैले अहिले एकदमै साथीहरूलाई ल यो त कुराहरू भन्नुपर्छ है, मैले यस्तो कुराहरू त मैले भन्नै पर्ने छ भने चाहिँ भनेको। तपाईँलाई बुल्गेरिया आउँदैन आउनु पनि भनेको होइन, आउनुहोस्, बट ध्यान दिएर मात्र आउनु होला। बुल्गेरियामा आउनुभन्दा अगाडि एकदमै धेरै कस्ट चाहिँ नतिर्नु होला, थोरै कस्ट तिरेर एकदमै होइन। 3 वर्षसम्म म 1 वर्षमा ऋण तिर्छु, 2 वर्षसम्म सेभिङ गर्छु, त्यसपछि भिजा नदिए नि दिए पनि केही छैन। दिए पनि छ है, सबै साथीहरूलाई म भन्दिनँ, यो पनि भन्दिनँ कि भिजै दिँदा पनि भन्दैन, भिजै दिँदैन पनि भन्दिनँ, दिन्छ। तर सबैको नदिन सक्छ चाहिँ मैले भनेको हो। भिजा चाहिँ सबैको सबै कम्पनीले दिन्छ पनि भन्दिनँ र दिँदैन पनि भन्दिनँ। कतिलाई दिएको नि छ भन्छन्, कतिलाई हामीलाई दिएको छैन, हामीलाई घरबाट आएको छ भन्छन्। दिएको छ भन्ने धेरै छन्, दिएको छैन भन्ने कम छन् है साथीहरू। किनकि अहिले 3 वर्ष पुगेको चाहिँ एकदमै कम नेपालीहरू हुनुहुन्छ। मलाई लाग्छ नेपालीहरू कमै आएको थिएँ म आउँदाखेरि। मेरो लगभग 1.5-2 वर्ष, 2.5 वर्ष हुन लाग्यो होइन, 2.5 वर्ष। अब लगभग मेरो 3 वर्ष कम्प्लिट हुन्छ। त्यसपछि म साथीहरूलाई नै पुरै नै आफ्नो नै भइसकेपछि म पुरै तपाईँहरूलाई फुलफिल भन्न सक्छु। तर अहिले चाहिँ एकदमै धेरै कस्ट चाहिँ नतिरेर आउनु होला। बुल्गेरिया कन्ट्री चाहिँ एकदमै राम्रो हो यहाँ होइन, नराम्रो होइन। एकदमै धेरै चिजहरू, फेसिलिटीहरू छ, फ्रिडम छ। बट टिआरसी कार्ड चाहिँ यहाँ गभर्मेन्टको हिसाबले गभर्मेन्टको हिसाबले नहुने भएकोले चाहिँ कम्पनीको अन्डरमा हिँड्नुपर्छ। तपाईँलाई काम चेन्ज गर्न पनि एकदमै गाह्रो नै छ होइन। त्यति कुरा नै म भन्छु साथीहरूलाई। अरू भिडियो पनि म अपलोड गर्दै गर्छु होइन साथीहरू। तपाईँहरूले चाहिँ एकदमै मेरो भिडियोलाई अब चाहिँ म च्यानललाई थोरै एक्टिभ गर्न कोसिस गर्छु। आएको एकदमै इन्फर्मेसनहरू तपाईँलाई बताउने छु। साथीहरूले चाहिँ प्लिज है यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला। तपाईँहरू साथी कोही पनि पुरानो बुल्गेरियामा साथीहरू हुनुहुन्छ भने तपाईँहरूको भिजा एड गरेको छ या तपाईँहरूलाई नएड गरेको छ भने मलाई कमेन्ट गर्नु होला प्लिज है। थ्याङ्क यू फर वाचिङ, लभ यु अल, जय नेपाल। र अर्को कुरा, अहिले हाम्रो नेपालमा नयाँ सरकार आएको छ, नयाँ हाम्रो बालेन सरकार आउनु भएको छ। अब देश चेन्ज हुन्छ साथीहरू, केही एक्सपेक्ट गरौँ। हामी विदेशमा भएको साथीहरूलाई चाहिँ म थोरै कुरो नेपालको बारेमा भनिहालेँ। विदेशमा भएको मान्छेले एकदमै नेपालमा गएर काम गर्न पाऊँ, हामीलाई पनि हतार भइरहेछ। हाम्रो देश कहिले छिटो होइन विकास होला, डेभलप होला, हामी जान पाऊँ। बालेन हामीले सोचे जस्तो मान्छे आउनु भएको छ। र अर्को कुरो, साथीहरू एकदमै खाडी मुलुकमा हुनुहुन्छ भने या युरोपमा पनि हुनुहुन्छ भने, अस्ति टर्किजमा नि अट्याक हानेको थियो, हुनुहुन्छ भने प्लिज है सबैजना बी केयरफुल हुनु होला र आफ्नो स्वास्थ्यको एकदमै ध्यान राख्नु होला। र खाडी मुलुक हुने साथीहरूलाई सकेसम्म चाहिँ एकदमै होइन, सम्पूर्ण नेपाली दाजुभाइहरूले एकअर्कामा हेल्प गर्नु होला। कोही कसैलाई प्रब्लम भएको बेला चाहिँ एकदमै अर्जेन्टली पऱ्यो, केही पैसाको प्रब्लम भयो या हरेक कुराहरू भयो भने एकअर्कामा चाहिँ साथीहरू मिलेर काम गर्नु होला। नेपाली भन्ने जहाँ पनि पहिचान हुन्छ। नेपाली दाजुभाइहरू बी केयरफुल हुनु होला। र अहिले एकदमै बुल्गेरियाबाट घर जाँदै हुनुहुन्छ भने एकदमै ध्यान दिएर कमै मात्रामा साथीहरू जानु होला, किनकि अहिले आउने फ्लाइट नै एकदमै छैन, लो छ। त्यसकारण यो अवस्थामा चाहिँ सम्पूर्णले ध्यान दिनु होला है त। यति भन्दै म यति नै कुरा राख्छु, अरू बाँकी कुरा पछि गरौँला। थ्याङ्क यू फर वाचिङ, लभ यु।